बिहान भयो, नोर्पुले धूप बालिसके। हामी क्यान्जिङ घुम्न निस्कियौँ। क्यान्जिङलाई दक्षिण, पूर्व र उत्तर गरी तीनतिरबाट हिम टाकुराले घेरेका छन्। तीनतिर जता हेरे पनि हिउँ नै हिउँ। उत्तरतिर लाङटाङको मूल चुचुरो र यसको दाहिने पाखुरा। पूर्वतिरका यी टाकुरा पनि नजिकै। हात अलिकति तन्काउँदा हिउँ भेटिएलान् कि जस्तो गरी नजिक बसेका छन्। थोरै उत्तर पश्चिमको लाङटाङ र त्यसको ग्लेसियर पनि एकदमै नजिक छ। यो ग्लेसियर हिउँ भुइँचालोले उछिट्याइदिँदा पोहोर साल क्यान्जिङमा हिउँ पहिरो गयो। त्यसले धेरै घर बिगार्यो, एकजनाको ज्यान लियो। नजिकै छैन त लाङटाङ? अनि घ्याङछेम्पु यो पनि त नजिकै छ। सुन्दरताका बीचमा भुइँचालोको दुःख पनि छ। क्यान्जिङलाई भुइँचालोले लाङटाङलाई जति त पिरेन, तर यसले पाएको पीडा पनि कम छैन। 1 वर्षसम्म पनि कति मानिसको बास पालमा भएको थियो। भत्केका कति घर बन्ने छाँट थिएन। नेपालको पहिलो र अहिलेसम्म चलिरहेको चीज कारखाना खण्डहर भएको थियो। धेरै घर र होटलको हालत पनि उस्तै थियो। हामी होटल फर्कदा नोर्पु हाम्रा लागि ब्रेकफास्ट र हामीले बोकेर लाने आजको लन्च तयार गर्दै थिए। आलु र नोर्पुले क्यान्जिङमै फलाएको सागसँग टिबेटियन ब्रेड अनि चिया खायौँ हामीले। दिउँसो खाना खान अलि ढिलो हुनाले हामीले अलि धेरै खायौँ ब्रेकफास्ट। गाजर चाहिँ कहिले फल्छ? आलु कार्तिकतिर। गाजर चाहिँ कार्तिकतिर। अरू के लगाउनुहुन्छ? गाजर हो, यो अहिले साग त हामीले खाइहाल्यौँ। अनि धनिया हुन्छ। धनिया, लसुन। लसुन। कौडी पनि गर्नुहुन्छ? हजुर। कौडी त हुँदैन। कौडी हुने त हुन्छ। तर राखेको छैन। खेती छैन कि सानो खेतमा के रोप्ने के रोप्ने। लिएर मास्टर भन्नु भएन? क्यान्जिङ यस लाङटाङ उपत्यकाको अन्तिम बस्ती। आज क्यान्जिङ खुलेको छ। यहाँबाट लाङटाङ लगायतका हिमालहरू राम्रो देखिएको छ। अब हामी हाम्रो यात्राको अन्तिम स्थल लाङसिसातर्फ लाग्दैछौँ। यो यात्रा 3 देखि 4 घण्टाको हुनेछ। आज म तपाईहरूलाई एउटा कथा सुनाउँछु जुन यस ठाउँसँग सम्बन्धित छ। उहिले धेरै पहिले तिब्बतको एउटा गाउँका लामाको याक भागेछ। याकको खुरले भुइँमा बनाएको डोप हेर्दै गर्दा लामाले आफ्नो याक नेपाल आएको पत्ता लगाएछन्। त्यसपछि उनी याक समात्न नेपाल आएछन्। लाङटाङ खोला र भोटेकोसी मिसिएको स्याब्रुबेसीबाट त्यो याक उकालो लागेछ। लामा पनि उकालो लागेछन्। लामा गाउँमा लामाले याक भेटेछन्। त्यसलाई एउटा ढुङ्गामा बाँधेर बास बसेछन्। भोलिपल्ट हेर्दा याक छैन। याकको पाइला पछ्याउँदै उनी चाङदाम आइपुगेछन्, जसलाई आजभोलि लामा होटल भनिन्छ। त्यहाँबाट हामी अहिले आएकै बाटो याक उकालो लागेछ र लाङटाङ गाउँ आइपुगेछ। लामा पनि आफ्नो याकको पछि आएछन्। त्यहाँ याक फेला पारेछन्। उनका भाषामा लाङ भनेको याक र डाङ भनेको भेटिएको ठाउँ हो। त्यसैले यो ठाउँ लाङडाङ भएछ। पछि मानिसले लाङटाङ भन्न थाले।
यो त्यति बेलाको कुरा हो जति बेला अहिले हामी हिँडी आएको लाङटाङ उपत्यकामा कोही पनि मान्छे बस्दैनथे। लाङटाङ उपत्यका छ भन्ने नै कुरा मानिसलाई थाहै थिएन। लाङटाङमा लामाले याक भेट्न त भेटे, तर याक फेरि हिँडेछ। क्यान्जिङमा पनि रोकिएनछ। लाङटाङ खोलाको किनारै किनार अझ पूर्व लागेछ। लामा पनि पछि पछि लागेछन्। आज पनि हामी त्यही याकका पाइला पछ्याउँदै त्यही याक हिँडेको बाटो हिँड्छौँ। याक हिँडेको बेला यो ठाउँ अझ कति राम्रो थियो होला। अहिले पनि यहाँबाट फर्केर नजाउँ जस्तो लाग्छ। यो ठाउँ कति राम्रो छ भने हाम्रा क्यामेराम्यान अमित भट्टलाई यस ठाउँमा आफ्नो दृश्य नखिची मनले मान्दै मानेन। ठिक गर्यो अमित तिमीले। हाम्रो अगाडि मात्र होइन, पछाडि अर्थात् हामीले छाडेर आएको ठाउँ पनि कम्ता राम्रो छैन। जस्तै यो लाङटाङ लिरुङ हिमाल। पोहोर साल यसले आफ्नो देब्रेतिरको गाउँ लाङटाङमा त्यत्रो उपद्रो मचाएको थियो। दाहिनेतिरको क्यान्जिङ गाउँमा पनि त्यसै गरेको थियो। तर यस हिमालले विध्वंस मचाउने कहिलेकाहीँ मात्र हो। अरू बेला यसले यस ठाउँलाई सुन्दर पारेको छ, पर्यटकलाई तानेको छ, जसले गर्दा यहाँका मानिसले जीविकाको बाटो पाएका छन्। लामाको याक यहाँ आएका बेला जथाङमा एयरपोर्ट बनेकै थिएन। त्यति बेला प्लेन त बनेको थिएन, एयरपोर्ट कसरी बन्थ्यो? पछि एयरपोर्ट बन्यो। काठमाडौँसम्म मानिसले ओहोरदोहोर गरे। अहिले यो एयरपोर्ट बन्द छ। पारीका टाकुरा त लामाको याक आएकै बेला पनि उभिएकै थिए होला। ती मुन्तिरका भोजपत्रका रुख पनि पक्कै थिए होलान्। यो ठाउँ मानिसले देख्दै नदेखेको हुनाले भोजपत्रका बोक्रा उकाएर तिनमा लेख्ने चलन हुने कुरै भएन। सधैँ हिउँ जमिरहने अग्ला टाकुरा। आकाश खुलेका दिन काठमाडौँबाट उत्तर हेर्दा देखिने जुगल अर्थात् जुम्ल्या हिमाल। यिनलाई दोर्जे लाक्पा पनि भनिन्छ। यो चाहिँ घ्याङछेम्पू हिमाल। यी हिमाल भन्दा धेरै होचा हिउँदमा मात्र हिउँ जम्ने साना थुम्का। हिउँदमा हिउँमा पुरिएर कक्रिएका यी बुट्यानले अझै पनि ज्यान लिन सकेका छैनन्। ठुला रुख त यतातिर टिक्नै सक्दैन। यी ढुङ्गा चाहिँ कसले थुपारेको होला? अनौठो लाग्छ। यी ढुङ्गाको स्वरूप हेर्दा त मानिसले मिलाएर राखेका हुन् कि जस्तो लाग्छ। तर मानिसले यसो किन गर्थे होलान् र? हिउँले माथिबाट सोहोर्दै ल्याएर यसरी थुपारेको पो हो कि? लामाको याक आएका बेलामा लाङटाङ खोला यति गहिरो थिएन होला। त्यसपछि आफ्नो किनारा काट्दै आफू हिँडेको जमिन खोतल्दै निरन्तर बत्तिएर हिँड्दा उसले आफ्नो सतह पनि गहिराउँदै लगेको हुनुपर्छ। अन्त भए यस्तो पानीमा नुहाउन मन लाग्थ्यो। तर यहाँ मध्य दिनको घाममा पनि यस पानीमा नुहाउने हिम्मत मानिसले गर्दैन। लामाको याक हिँडेका बेलामा यस्तो राम्रो बाटो थिएन होला। हामीले भने राम्रो बाटो हिँड्न पाएका छौँ। बाटोको चिन्ता गर्नु नपरेकाले हिँड्दा यहाँको सुन्दरताको पुरै स्वाद लिन पाएका छौँ। यी ढुङ्गा कुनै बेलाको पहिरोले माथिबाट सोहोरेर यहाँ ल्याएको हुनुपर्छ। धन्न यिनले हाम्रा लागि बाटो छाडेर बसेका रहेछन्। निकै लेकमा आइपुग्यौँ। त्यसैले 12 नबज्दैदेखि धुमधाम हावा चल्दैछ। ग्लेसियरले खियाउँदै लगेको ठाउँ अङ्ग्रेजी अक्षर यु आकारको हुन्छ रे। नदीले काटेको चाहिँ भी जस्तो। यो सम्पूर्ण उपत्यका र वरपरका डाँडाले यु आकार बनाएका छन्। लामाको याक यी चरणमा चढ्दै चढ्दै हिँडेको थियो होला।
यी हिमाल चाहिँ उसका लागि खासै मतलबका कुरा थिएनन् होला, तर हाम्रा लागि यी पानीका विशाल ट्याङ्की हुन्। पानीलाई हिउँमा बदलेर भण्डार गरी पछि खटाई खटाई हामीलाई पानी दिन्छन्। नदी न हो, पहाडमा होस् कि मधेसमा, अलि सम्म ठाउँ देख्यो कि सिधा नहिड्ने यसको बानी हुन्छ। त्यसैले मधेसतिर नदी र सर्प सिधा हिँड्दैनन् भन्ने चलन छ। यहाँ यसको स्वच्छन्द बानी देख्दा तल घोडा तबेला छेउमा यो खोला साँगुरोमा कसरी हिँड्यो होला जस्तो लाग्छ। लामाको याकले पनि यहाँ जङ्गली जनावर पक्कै भेटेको थियो होला। तिब्बतमा ऊ बसेको अर्ध मरुभूमिमा थार हुन्थ्यो कि हुँदैनथ्यो होला। मान्छेले देख्दै नदेखेको लाङटाङ उपत्यकामा त थार पक्कै पनि थियो होला त्यति बेला पनि। थरी थरीका आकारका टाकुरा देख्न पाइन्छन् यहाँ। यो यहाँको सबैभन्दा राम्रो चरण हो। याक र चौरी पाल्ने मानिसले आफ्ना याक र चौरी डुलाउँदै यहाँ पनि ल्याइ पुर्याउँछन्। गोठालाहरू यिनै घरमा बस्छन्, याक र चौरी चाहिँ बाहिरै बस्छन्। पानीबाट जोगिन उनीहरूले केही गर्नु पर्दैन। लामाको याक आएका बेलामा पनि यहाँ याक र नाग त थिए होलान्, तर ती अहिले जस्ता घरपालुवा पक्कै थिएनन्, जङ्गली अवस्थामै थिए। ती याकले गाईसँग सङ्गत गर्न पाएका थिएनन्, त्यसैले चौरी भने यहाँ जन्मिएकै थिएनन् होला। यस पटक हिउँदमा तल झरेका चौरी यहाँ आइपुग्ने बेला भएको छैन, त्यसैले यी चौरी याकले हिउँदमा यही बिताएको हुनुपर्छ। ती मध्ये केही भर्खरै ब्याएका रहेछन्। गोठाला नजिक नभएकाले यी चौरीका बाछा बाछीले पुरै दुध खान पाएका छन्। मान्छे कम आउँदा यी थारलाई चाहिँ आनन्द भएको हुनुपर्छ। उनीहरूको हल्ला सुन्नु पर्दैन अनि उनीहरूबाट डराउनु पनि पर्दैन। 17 वर्ष अघि आउँदा हामीले यहाँ थार देखेका थिएनौँ, धेरै कोसिस गर्दा पनि। यसपालि थार हेर्न कतै जानै परेन। थार हाम्रो क्यामेरा अगाडि पोज दिएर बसेका थिए। यो ठुलो भाले थार अलि अघिसम्म चिसो पानीमा आधा जिउ डुबाएर सिमको झार खाँदै थियो। बिचराहरू हामीलाई देखेर यिनले भाग्नु पर्यो। राष्ट्रिय निकुञ्जभित्र हुनाले यिनीहरूलाई खानेकुराको खाँचो छैन। राष्ट्रिय निकुञ्जमा आएर बन्दुक जस्तो क्यामेरा देखाएर हामीलाई तर्स्याउने यो थारले यस्तै सोच्यो कि यस्तो दृश्य यहाँ आक्कल झुकल मात्र देख्न पाइने हुनाले यी थार देखुन्जेल हामीले यी हिँडेको दृश्य खिचिरह्यौँ। 4 खुट्टे भए पनि यो जनावर चट्टान चढ्न सिपालु हुन्छ। मानिसले थारकै सिको गरेर चट्टान चढ्ने खेल रक क्लाइम्बिङ खेल्न थालेका हुन् कि? हामी अहिलेसम्म पनि लामाको याक हिँडेकै बाटो हिँड्दैछौँ। यहाँ आउँदा थाहा हुन्छ लाङटाङ उपत्यका पूर्वतिर थुनिएको अर्थात् हिमालले छेकिएको उपत्यका रहेछ। ऊ सिधा अगाडि हेर्नुस् त, त्यो भित्ताले यस उपत्यकालाई अगाडि फैलन दिएको छैन। यसको अर्थ लाङटाङ खोला पनि यही टुङ्गिनु हो। तिब्बत पुग्न यहाँबाट धेरै हिँड्नु पर्दैन। लाङटाङ खोलामा बग्ने पानी र ढुङ्गाका मुहान यिनै टाकुरा हुन्। लाङटाङ खोला साँच्चै सानो भइसकेको छ नि। केन्जिङबाट बिहान 8 बजे हिँडेर बाटोमा देखिएका हिमाल, पहाड, लाङटाङ खोला, वनस्पति, चौरी, याक लगायत थारहरूको दृश्य छायाङ्कन गर्दै 4 घण्टा 50 मिनटमा यस लाङसिसा ग्लेसियर अगाडि आइपुग्यौँ। त्यसबेला लाङसिसा ग्लेसियर लगायत अन्य हिमालहरूमा हिउँको मात्रा ज्यादै कम थियो। हिमालमा खडेरी, जलवायु परिवर्तनको असर भनेर त्यति बेला हल्ला गरेका थिए। तर अहिले भने लाङसिसा ग्लेसियर लगायत अन्य हिमालहरूमा राम्ररी हिउँ परेको छ र यो लाङटाङ खोलाको स्वरूप पनि ठुलो भएको छ। लामाको याकको कथा टुङ्गिएको छैन। त्यो कथा टुङ्ग्याउन छाडेर अब हामी खाना खान्छौँ।
3 बजेसम्म खाना खान नपाउँदा हामीलाई कति भोक लागेको होला त्यो हामीलाई नै थाहा छ। लामाको याकको बाँकी कथा त्यसपछि भन्छु। त्यो वाइट छोडेर तपाईँ पनि आयो हुन्छ बस्नुलाई। ल चियर्स। हाम्रा होटलवाला नोर्बु तामाङले बनाएर पठाइदिएको तिब्बती रोटी, आलु र साग मिसाएको तरकारी, अन्डा, कालो चिया अनि काठमाडौँबाट ल्याएको तिलको धुले अचार उग्र भोकसँग मिलाएर खाँदा निकै मिठो लाग्यो। त्यसमाथि यस्तो स्वर्ग जस्तो ठाउँमा बसेर खाँदा। अब लामाको याकको बाँकी कथा। हामीले लन्च खाएको ठाउँभन्दा 5 मिटर पूर्व आइपुगेपछि लामाको याकले आफ्नो यात्रा टुङ्ग्यायो, आफ्नो जीवन पनि टुङ्ग्यायो। लामा यहाँ आइपुग्दा त्यो याक मरिसकेको थियो। याक मरेको यस ठाउँलाई आजभोलि लाङसिसा भनिन्छ। यस याकका मालिकका भाषामा लाङ भनेको याक र सिसा भनेको मरेको ठाउँ हो। याक फर्काउने यत्रो बाटो हिँडेर आएका लामालाई याक मरेको देख्दा रिस उठ्यो। याक फर्काउन नसके पनि त्यसको छाला चाहिँ लाने विचार गरेर लामाले त्यसको छाला काढे र यो ढुङ्गामा सुकाए। पछि छाला उठाउन जाँदा त्यो त्यही ढुङ्गामा तासिएछ। त्यो याक नभएर लाङटाङ उपत्यकाका अन्वेषक हुन् रे। संसारमा यस्तो उपत्यका छ भनेर मानिसलाई बताउने दूत थिए रे। यी दूतले मानिसलाई जुन ठाउँसम्म डोर्याएका थिए हामी त्यो ठाउँभन्दा अघि जाँदैनौँ। यो यात्रा श्रृङ्खला तिनै अन्वेषकलाई समर्पण गरेर हामी बिदा हुन्छौँ। नमस्कार। टासिटले।